त्यो झोलाभरि चाहिँ पैसा लिएर जाऊ भनेर टाउकाको मूल्य तोक्ने र तोकाइ पाउने शक्तिहरू आज एक ठाउँमा भएर सरकार सञ्चालन गर्न सक्दछन् भने हामी त देश बनाउँछौँ भनेर लागि परेका योद्धाहरू, कपालमा मृत्युको कफन बाँधेर हिँडिरहेका योद्धाहरू आज इतिहासको सङ्गीन दोबाटोमा उभिएर यो देशलाई बचाउने अथवा यो देशलाई चाहिँ राष्ट्रघाती सम्झौता गर्न दिने भन्ने एउटा इतिहास निर्माण गर्ने ठाउँमा उभिएका हामीले अमेरिकी साम्राज्यवादले परिचालन गरेका CIA का एजेन्टहरू सिंहदरबार र बालुवाटारभित्र घुसेर राति राति अमेरिका दूतावासले दिएको हुस्की राजनैतिक दलका नेता, कार्यकर्ता अथवा चाहिँ सरकार सञ्चालकहरूलाई हामी RIP भन्न चाहन्छौँ। हामी एकचोटि डकुमेन्ट सहित अध्ययन गर्न, बहस गर्न, छलफल गर्नका निम्ति आह्वान गर्दछौँ। आफ्ना छोराछोरी पाल्ने, आफ्नो पार्टी चलाउने, आफ्ना श्रीमतीहरूका चाहिँ श्रृङ्गारका सामग्रीहरू खरिद गर्ने टेन्डेन्सी र प्रवृत्तिमा जाने नेताहरूलाई चाहिँ तह लगाउन सक्ने सामर्थ्य राख्दछौँ। त्यसले बालुवाटार घेर्नुपर्छ कि, हामीले संसद भवन घेर्नुपर्छ कि, हामीले सिंहदरबार घेर्नुपर्छ कि, देशैभरि इम्पावरमेन्ट गर्नुपर्छ कि, नेपाली पोलिटिक्सको नयाँ रोड म्याप सार्वजनिक गर्न सकोस्, नयाँ म्यानिफेस्टो सार्वजनिक गर्न सकोस् कि हामी अब करप्सनलाई स्वीकार्न सक्दैनौँ। स्विस बैंकमा नेपाली भ्रष्टाचारीहरूको, विशेषतया नेताहरूको अथवा कालो धन भ्रष्टाचार गरेको हैन इलिगल धन चाहिँ स्विस बैंकमा थुपार्ने गरिन्छ, जुन 46 अर्ब रुपियाँ छ स्विस बैंकले जारी गरेको अस्तिको स्टेटमेन्ट अनुसार। यो कुरा आदरणीय दर्शकबिन, पछिल्लो समय समाजमा MCC को विषय निकै चर्केको छ र अन्य विविध विषयमा, सामाजिक विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित विद्यार्थी युवा नेता हेमराज थापा हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर्वप्रथम। धन्यवाद, नमस्कार। पछिल्लो समय हेमराज सर, धेरै बौद्धिक मान्छेहरूले MCC को विषय MCC एक तर्फबाट ठिक छ भन्ने किसिमको बहस छेडिरहेका छन्। यो विषयमा तपाईहरूको धारणा के छ? अब दलालहरूको कुरा सुनेर अमेरिकी साम्राज्यवादले परिचालन गरेका CIA का एजेन्टहरू सिंहदरबार र बालुवाटारभित्र घुसेर राति राति अमेरिका दूतावासले दिएको हुस्की सेकुवा खाएर आफ्नी श्रीमतीलाई महँगा गिफ्टहरू दिएर छोराछोरीहरूलाई अमेरिकी युनिभर्सिटीहरूमा छात्रवृत्ति दिएर अनि नेपाल बेच्ने सम्झौतामा लाहाछाप लगाउने, सही गर्ने अनि चाहिँ अमेरिकाको दानापानी खाएर अब देश बेच्ने सम्झौता, नेपालको प्राकृतिक स्रोत साधन दोहन गर्ने लिने तरिकाले गरिएका सम्झौताहरूलाई ठिक छ, राम्रो छ भन्ने त्यस्ता किसिमका बौद्धिक व्यक्तित्व, राजनैतिक दलका नेता, कार्यकर्ता अथवा चाहिँ सरकार सञ्चालकहरूलाई हामी RIP भन्न चाहन्छौँ। यो कुरा चाहिँ तपाईहरूले प्रष्ट बुझ्दा हुन्छ क्या। हामीले स्पष्ट रूपमा MCC को 78 पृष्ठ लामो इङ्ग्लिस ड्राफ्ट एग्रिमेन्ट अध्ययन गरेका छौँ। त्यो तपाईहरूले पनि अध्ययन गर्न आवश्यक छ। स्वाधीन नेपाली, नेपालका लागि काम गर्ने, खटिने, नेपालको सार्वभौम सत्तालाई माया गर्ने, लामो समयदेखि नेपाल र नेपालीको भाग्य र भविष्य आफैले बनाउनुपर्छ भनेर आवाज उठाइरहेका देशभक्त नागरिकहरू, स्वाधीन नागरिकहरू, यो देशको समृद्धि र विकास चाहने नागरिकहरू आज पनि आफ्नो देश आफै बनाऊ, अर्काले चाहिँ आफ्नो कोलोनियलाइजेसन विस्तार गर्नका लागि, आफ्नो साम्राज्य विस्तार गर्नका लागि, आफ्नो प्रभुत्व संसारमा विस्तार गरेर अर्काको देशमा रहेको प्राकृतिक स्रोत साधन लुट्नका लागि एउटा दिएको सामान्य एउटा जुन रकम छ त्यो रकम नेपालको संविधानभन्दा माथि राखेर प्रतिनिधि सभाबाट पारित गरेर उनीहरूलाई कानुन पनि नलाग्ने तरिकाले गरिएका सम्झौताहरू नेपाल र नेपालीका लागि मान्य छैनन्। त्यसकारण तपाईले भनेका तपाईका प्यारा ती चाहिँ विश्लेषकहरू, अमेरिकाका प्याराहरू, अमेरिकाले परिचालन गरेका बौलाहा कुकुरहरूलाई चाहिँ हामी एकचोटि डकुमेन्ट सहित अध्ययन गर्न, बहस गर्न, छलफल गर्नका निम्ति आह्वान गर्दछौँ। हेमराज सर, तपाईहरू अहिले पछिल्लो समय युवाहरू जुट्ने क्रम एकदमै जारी छ। तपाईहरू विरोध छलफलमा हुनुहुन्छ। सम्भवतः अब केही दिनमा आन्दोलनको घोषणा पनि गर्नु होला तपाईहरूले। कस्तो किसिमको आन्दोलनको संरचना बनाउनु भएको छ? कसरी अगाडि बढ्ने? सिंहदरबार र बालुवाटारले जनताको आवाज सुनेन, जनताका मतलाई कुल्चियो, जनतालाई चिन्न छाड्यो। जनताले MCC पास नगर भन्यो भने गरिरहन्छौँ भन्छ भने सिंहदरबार, बालुवाटार र मिन भवन जुन छ त्यसलाई साइजमा ल्याउने, त्यसको नक्सालाई ठिक ठाउँमा ल्याउन सक्ने ल्याकत र सामर्थ्य राख्दछौँ।
होइन, बुझ्नुभयो नि? नेपालको सबैभन्दा ठुलो शक्ति भनेको जनता हो, युवा हो। युवा, जनता र नागरिकभन्दा माथि कसैले आफूलाई ठानेर, संविधानभन्दा माथि आफूलाई ठानेर अमेरिकाको प्यारो पात्र बन्ने, नेपालका प्राकृतिक स्रोत साधन अमेरिकालाई बुझाउने, त्यो बापत आएको रोयल्टी र कमिसनबाट आफ्ना छोराछोरी पाल्ने, आफ्नो पार्टी चलाउने, आफ्ना श्रीमतीहरूका चाहिँ श्रृङ्गारका सामग्रीहरू खरिद गर्ने टेन्डेन्सी र प्रवृत्तिमा जाने नेताहरूलाई चाहिँ तह लगाउन सक्ने सामर्थ्य राख्दछौँ। त्यस्ता किसिमका आन्दोलनका घोषणाहरू तयार हुन्छन्। हामीले बालुवाटार घेर्नुपर्छ कि, हामीले संसद भवन घेर्नुपर्छ कि, हामीले सिंहदरबार घेर्नुपर्छ कि, देशैभरि इम्पावरमेन्ट गर्नुपर्छ कि, प्रचार युद्ध गर्नुपर्छ कि, सोसियल प्लेटफर्मबाट आन्दोलन गर्नुपर्छ कि, फिजिकल आन्दोलन गर्नुपर्छ कि, अथवा याक एन्ड यतिमा रहेको एमसिएको जुन कार्यालय छ, मिलेनियम च्यालेन्ज एकाउन्ट, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, जसले $500 मिलियन 50 अर्ब रुपियाँ दिने हो, $130 मिलियन नेपालले खर्च गर्ने हो, र त्यो दुईटै च्याप्टर मिलाएर नेपालमा कार्य गर्ने भनेको मिलेनियम च्यालेन्ज एकाउन्ट हो। त्यसको अफिस खोलिएको छ याक एन्ड यति होटलमा, र त्यसलाई ताला लगाउने हो कि त्यसलाई खारेज गराउने हो कि, त्यस्ता किसिमका विभिन्न आन्दोलन र मोडालिटीका बारेमा हामीले तयार गरिरहेका छौँ। अहिले बजारमा रहेका, अहिले देशभक्ति युवाहरू, एक्टिभिस्टहरू, विभिन्न स्वतन्त्र अभियन्ताहरू अथवा स्वतन्त्र व्यक्तित्वहरू, राष्ट्रवादी युवाहरू जो हुनुहुन्छ, जसले यो देशलाई गुलामीकरणको बाटोबाट बचाउन चाहिराख्नु भएको छ, सिक्किमीकरणको बाटोबाट बचाउन चाहिराख्नु भएको छ, त्यस्ता किसिमका अनेक एक्टिभिस्टहरू, युवाहरू, पोलिटिकल पार्टीहरू अनि पोलिटिकल अरू कयौँ राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूसँग हाम्रो परामर्श छलफल विभिन्न चरणमा पछिल्लो 2 हप्तादेखि हामी निरन्तर बसेर छलफल गरिरहेका छौँ। एउटा साझा निष्कर्षमा पुगेर भोलि पर्सि 1-2 दिनभित्र रिसेन्टली नै हामी प्रेस कन्फरेन्स गरेर हाम्रो मोर्चा चाहिँ हामी सार्वजनिक गर्छौँ। जुन मोर्चाले नेपालको भाग्य र भविष्य निर्धारण गर्नेछ, जुन मोर्चाले विरत एउटा एलायन्सको आह्वान गर्नेछ, राष्ट्रभक्ति युवाहरूलाई चाहिँ आउनुहोस् यो आन्दोलनको नेतृत्व गर्नुहोस्, एउटा चाहिँ अमेरिकी साम्राज्यवाद र त्यसका नेपाली वफादार एजेन्टहरूका विरुद्धमा चाहिँ जसले यो देशलाई चाहिँ बेच्न खोजिरहेका छन् तिनीहरूलाई चाहिँ कसरी परास्त गर्न सक्छौँ भन्ने एउटा विरत एलायन्स र मुभमेन्टमा चाहिँ एक हुनका लागि हामी आह्वान गर्ने एउटा चाहिँ ठुलो मोर्चा बन्दी निर्माण गर्ने बाटोमा चाहिँ हामी छौँ। जुनमा तपाईँले भन्नुभयो यी भ्रष्टहरूलाई साइजमा ल्याउने, सिंहदरबारलाई साइजमा ल्याउने भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। जुनमा तपाईँहरूको युवाहरूलाई एक किसिमको आरोप के लाग्छ भने अभियन्ताहरू जुट्न सक्दैनन्, एकअर्काका आफ्ना व्यक्तिगत स्वार्थले गर्दा कुनै पनि कुराहरू जो राष्ट्रिय स्वार्थहरू छन् त्यो पूर्ति गर्न सकिरहेका छैन भन्ने आरोप। मेरो व्यक्तिगत स्वार्थभन्दा माथि नेपालको नेसनल इन्ट्रेस्ट रहन्छ, हाम्रो देशको नेसनल इन्ट्रेस्ट रहन्छ। मैले हरेकचोटि भनेको छु, हामी हाम्रा अभियानका खुद्रा पसलहरूलाई, हामी हाम्रा स्वार्थका खुद्रा पसलहरूलाई, हामी म संयोजक बन्ने कि नबन्ने, मैले अभियान चलाउने कि नचलाउने भन्ने किसिमका यस्ता किसिमका एजेन्डा, यस्ता किसिमका यी साना साना खोका छाप्राहरूलाई एक ठाउँमा थन्क्याउँदै एउटा वृहत सुपर मार्केट निर्माण गरौँ, जसले चाहिँ नेपाली राजनीतिको चाहिँ नक्सा बदल्न सकोस्, नेपाली पोलिटिक्सको नयाँ रोड म्याप सार्वजनिक गर्न सकोस्, नयाँ म्यानिफेस्टो सार्वजनिक गर्न सकोस् कि हामी अब करप्सनलाई स्वीकार्न सक्दैनौँ, अब हामी विदेशी हस्तक्षेपलाई स्वीकार्न सक्दैनौँ, अब हामी पुराना ती नेताहरू जसले पछिल्लो 70 वर्षदेखि विभिन्न यो वाद र त्यो वादका नाममा कार्यकर्ता उत्पादन गर्ने नाममा भ्रष्टाचार गरिरहेका छन्, घोषणापत्र नक्कली देखाएर जनतालाई ठगिरहेका छन् र विभिन्न किसिमका अन्तर्राष्ट्रिय घातक सम्झौताहरू गरेर कसैले महाकाली सम्झौता गरे, कसैले कोशी बेचे, कसैले चाहिँ लिपुले खिम्पियाधुरा कालापानी बेचे, कसैले चुरे दोहन गर्ने विभिन्न किसिमका यस्ता किसिमका विधायकहरू यस्ता किसिमका सम्झौताहरू जो गर्छन् र पछिल्लो समय जुन तरिकाले एमसिसी पारित गर्न खोजिँदैछ, त्यस्ता किसिमका आन्दोलन, त्यस्ता किसिमका सम्झौताका विरुद्धमा हामी युवाहरू हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्यागेर यो देशको राष्ट्रिय स्वार्थलाई चाहिँ माथि राख्दै, मेरो मभन्दा माथि, मेरो चाहिँ एउटा शरीरभन्दा माथि, मेरो स्वार्थभन्दा माथि नेपाल, नेपाली जनता र नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता, नेपालको चाहिँ एउटा विविधता रहन्छ भन्ने कुरालाई स्वीकार्दै हामी एलायन्स गर्न तत्पर छौँ। कुनै बेला किलो सेराटु अपरेसन चलाएका, कुनै बेला झोलामा टाउको ल्याऊ, त्यो झोलाभरि चाहिँ पैसा लिएर जाऊ भनेर टाउकाको मूल्य तोक्ने र तोकाइ पाउने शक्तिहरू आज एक ठाउँमा भएर सरकार सञ्चालन गर्न सक्दछन् भने हामी त देश बनाउँछौँ भनेर लागि परेका योद्धाहरू, कपालमा मृत्युको कफन बाँधेर हिँडिरहेका योद्धाहरू आज इतिहासको सङ्गीन दोबाटोमा उभिएर यो देशलाई बचाउने अथवा यो देशलाई चाहिँ राष्ट्रघाती सम्झौता गर्न दिने भन्ने एउटा इतिहास निर्माण गर्ने ठाउँमा उभिएका हामीले यस्ता
यस्ता किसिमका आफ्ना चाहिँ निहित स्वार्थहरू निहित अभियानलाई तिलाञ्जली दिएर एउटा विराट फराकिलो राजमार्ग निर्माण गर्न सकेनौँ भने अबको 5 वर्ष 10 वर्ष पछि हामीले पश्चाताप गर्नुपर्ने छ, हामीले रुनुपर्ने छ। हाम्रा पुर्खा भविष्यका आउँदा सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसकारण तपाईँले भने जस्तै अभियन्ताहरू मिल्दैनन् अथवा युवाहरू मिल्दैनन्, देशभक्तिहरू मिल्दैनन्, राष्ट्रवादीहरू मिल्दैनन् भन्ने जुन तपाईँले भन्नुभयो त्यसलाई गलत साबित गर्दै हामी मिल्नेछौँ, हामी एक ठाउँमा उभिनेछौँ र राष्ट्रियताका लागि हामी मर्न र मार्न तयार छौँ। यो देशको समृद्धिका लागि, यो देशको विकासका लागि, यो देशका युवाहरूको सुन्दर भविष्यका लागि, हाम्रा महान लक्ष्यहरूका लागि हामी एक हुन सक्छौँ भन्ने सामर्थ्य हामी राख्दछौँ। हेमराज सर, तपाईँको वृहत आन्दोलनको घोषणा तपाईँ केही दिनभित्रै गर्दै हुनुहुन्छ। त्यो आन्दोलनमा पब्लिकले रुचाएका रवि लामछाने, कुलमान घिसिङहरू, महावीर पुनहरूको त्यहाँभित्र कस्तो किसिमको भूमिका हुन सक्छ? हामी उहाँहरूलाई आग्रह गर्छौँ, तपाईहरू पब्लिक फिगर हो, इतिहास लेख्नका लागि आफूले सत्य वा गलत के हो त्यो कुरा छुट्याउनै पर्छ, दोधारमा रहेर हुँदैन। उहाँहरूसँग छलफल त्यसकारण होइन, उहाँहरूलाई हामीले बारम्बार आग्रह गरिरहेका छौँ, तपाईँकै मिडिया मार्फत पनि हामी आग्रह गर्दछौँ, कृपया तपाईँहरू यस्तो किसिमको एलायन्समा, यस्तो किसिमको मुभमेन्टमा जनता र देशको पक्षमा उभिनुहोस्। होइन, उभिनुपर्छ। उहाँहरूले ठिक छ आन्दोलनमा नआउनु होला, तर सोसियल मिडिया मार्फत आह्वान गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, जनतालाई इम्पावर गर्न सक्नुहुन्छ। सामान्य कुरा, स्विस बैंकमा नेपाली भ्रष्टाचारीहरूको, विशेषतया नेताहरूको अथवा कालो धन भ्रष्टाचार गरेको होइन, इलिगल धन चाहिँ स्विस बैंकमा थुपार्ने गरिन्छ, जुन 46 अर्ब रुपियाँ छ स्विस बैंकले जारी गरेको अस्तिको स्टेटमेन्ट अनुसार। यो कुरा बुझ्नुहोस् है तपाईँ। र कुलमान घिसिङ अथवा गोविन्द केसी तपाईँ भन्नुहुन्छ, वा तपाईँ महावीर पुन भन्नुहोला, वा रवि लामिछाने भन्नुहोला, होइन, उहाँहरू जस्तो पात्रले यो कुरा नेपाली जनतालाई बुझाउन आवश्यक छ कि अमेरिकाले दिने 50 अर्बबाट 4 अर्ब रुपियाँ मात्रै कम छ स्विस बैंकको कालो धन। नेपाल सरकारले स्टेटमेन्ट जारी गरोस् स्विस बैंकलाई कि त्यो धन फिर्ता गराउनुहोस्। त्यो एमसिसीको ठाउँमा राष्ट्रघाती एमसिसीको ठाउँमा हामी त्यो धन प्रयोग गर्छौँ। वाइड बडीमा 4 अर्ब रुपियाँ करप्सन गर्यो भन्ने चाहिँ एउटा चाहिँ सार्वजनिक भएको छ, त्यसको छानबिन भएको छैन। 46 अर्ब त्यो, 4 अर्ब त्यो जोड्ने बित्तिकै 50 अर्ब रुपियाँ हुन्छ। तर उहाँहरू बोल्नु भएन भने पनि नेपालको युवा बोल्छन्, नेपालको युवा जाग्छन्। हेर्नुहोस्, इतिहास सबैले सबै पटक लेख्न सक्दैनन्। इतिहासमा सबै इतिहास निर्ममतापूर्वक लेखिन्छ र हामी निर्ममतापूर्वक भन्छौँ। यदि नेपाली जनताले विश्वास गरेका पात्रहरू बोल्नु भएन भने, नेपाली जनताले विश्वास गरेका पात्रहरू मुभमेन्ट र आन्दोलनमा आउनु भएन भने इतिहासले त गलत तरिकाले उहाँलाई चित्रित गर्छ। किनकि इतिहास बनाउने ठाउँमा अथवा एउटा ठुलो लडाइँ, एउटा साम्राज्यवादी लडाइँ, एउटा चाहिँ स्पष्ट रूपमा तपाईँ 2017मा जारी भएको, यद्यपि 2004मा चाहिँ एमसिसी 2004 जनवरीमा चाहिँ एमसिसीलाई चाहिँ अमेरिकाले औपचारिक रूपमा लन्च गर्यो कि उसले गरिब देशलाई ग्रान्ट दिन्छौँ भनेर लन्च गरे पनि त्यसको भित्री रहस्य भनेको आफ्नो कोलोनियलाइजेसनलाई मिलिट्री मार्फत अथवा आफ्नो साम्राज्यलाई सेना मार्फत संसारभरि विस्तार गर्न नसक्ने भएपछि अब गरिब देशहरूलाई ग्रान्ट दिने, अनुदान दिने नाउँमा चाहिँ आफ्नो विस्तार, पोलिटिकल विस्तार, आफ्नो छवि विस्तार गर्ने रणनीति अमेरिकाले अपनायो होइन। र त्यो पैसा दिने, त्यहाँबाट चाहिँ प्राकृतिक स्रोत साधन लिएर आफू धनी बन्ने। र 2017मा डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अमेरिकाको राष्ट्रपति। त्यो बेला उनले एउटा नयाँ रणनीति सार्वजनिक गरे जसले एसिया महाद्वीप अथवा इन्डो प्यासिफिक रिजन जुन छ, इन्डियन ओसियन र प्यासिफिक ओसियन भित्रका विभिन्न देशहरू जुन शक्ति केन्द्र एसिया प्रान्त अथवा एसिया प्रायद्वीप इन्डो प्यासिफिक क्षेत्र चाहिँ तपाईको चाहिँ संसारको शक्ति राष्ट्रहरूमा उदाउँदै गर्दा यहाँ चाहिँ तपाईको चीन छ, भारत छ, यता कोरियाको कुरा होला अथवा थाइल्यान्डका कुराहरू होलान्, सिङ्गापुरका कुराहरू होलान्। यी विभिन्न रिजनहरू शक्ति केन्द्रमा उदाउँदै गर्दा अमेरिकाका राष्ट्रपति त्यो बेलाका डोनाल्ड ट्रम्पले एउटा रणनीति सार्वजनिक गर्नुभयो, इन्डो प्यासिफिक स्ट्राटेजी, जसमा तपाईँको चाहिने विभिन्न देशहरू, इन्डोनेसिया होला, फिलिपिन्स होला, भारत होला, अस्ट्रेलिया जस्ता विभिन्न यो क्षेत्रका, यो रिजनका देशहरूलाई समेट्दै उदाउँदो शक्तिका रूपमा रहेको जुन चाइना छ, चाइनाको बिआरआई प्रोजेक्टलाई प्रभावित पार्न, चाइनाको अर्थतन्त्रलाई प्रभावित पार्नका लागि इन्डो प्यासिफिक स्ट्राटेजी सार्वजनिक गरियो। र इन्डो प्यासिफिक स्ट्राटेजीको एक ठाउँमा विज्ञहरूसँग पनि तपाईँ हेर्नुहोला, आफू पनि हेर्नुहोला, स्पष्ट रूपमा लेखिएको छ इकोनोमिकल्ली पार्ट, एमसिसी इज द इकोनोमिकल्ली पार्ट अफ द इन्डो प्यासिफिक स्ट्राटेजी भनिएको छ। यो म किन भन्दैछु भने नेपालको नेसनल इन्ट्रेस्ट केमा छ त, अथवा फेरि मैले यो गर्दा अमेरिकाले शक्ति विस्तार गर्नुहुन्न, चाइनाले मात्रै गर्नुपर्छ भनेको होइन। सबै उहाँहरू देशको आफ्नो लडाइँ, कोल्ड वार, व्यापारिक वार अथवा विभिन्न त्यो रहला आफ्नो ठाउँमा छ।
तर नेपाल पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति नेपालको फरेन पोलिसी लामो समयदेखि रहने हुनाले एउटा चाहिँ चाइनाको स्ट्र्याटेजीलाई रोक्नका लागि निर्माण गरिएको इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा अङ्ग एमसीसी इकोनोमिकल्ली पार्ट भनेर इन्क्लुड गरिसकेपछि समावेश गरिसकेपछि त्यो कुरा जान्दा जान्दै जबरजस्ती चाहिँ एउटा मोहरा हामी किन बन्ने अमेरिकाको जबरजस्ती त्यो भित्र हामी किन फस्ने हाम्रो आफ्नो खाले विशिष्ट जियो पोलिटिक्स छ हाम्रो आफ्नो खाले भूराजनीति छ हामी चाहिँ ल्यान्डलक कन्ट्री भूपरिवेष्टित राष्ट्रमा छौँ हाम्रो आफ्ना खाले हिमाल पहाड तराई छन् हाम्रो आफ्नो खाले अर्थव्यवस्था छ हाम्रो जलविद्युत अथवा इलेक्ट्रिसिटी प्रोड्युसको कुरा होला हाम्रो जडीबुटी प्रशोधनको कुरा होला धार्मिक टुरिज्म एन्ड नेचुरल टुरिज्मको हाम्रो कुरा होला अथवा कृषि प्रधान देश कयौँ हाम्रा इकोनोमिकल्ली स्ट्र्याटेजी र आधारहरू भएको हुनाले यस्तो किसिमको जुन गलत रणनीति छ एमसीसीको त्यो रणनीतिभित्र नेपाल र नेपालीहरू फस्नु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ एउटा धारणा हो। हेमराज सर, पछिल्लो समय तपाईँलाई थाहा छ कुलमान घिसिङ सरकारको प्रधानमन्त्रीको ठाडो आदेशमा नियुक्त गर्नुपर्छ भन्ने किसिमको आदेश आइसकेको छ र यो आदेशले कुलमान घिसिङको नियुक्तिले एमसीसीको आन्दोलनमा प्रभाव पार्छ कि पार्दैन? होइन, त्यो अब कतिपयले पार्छ भनेर पनि एमसीसी र कुलमान घिसिङलाई म जोड्दिनँ। हेर्नुहोस्, अहिले नै हजुर हामीले लामो समय एउटा राइट पर्सन राइट प्लेस होइन सत्य एउटा जुन सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने हो। कुलमान घिसिङले विद्युत प्राधिकरणमा जुन किसिमको असल व्यवस्थापकीय भूमिका निर्वाह गरेर लोड सेडिङ फ्री गर्दै 9 अर्ब रुपियाँ घाटामा रहेको प्राधिकरणलाई 11 अर्ब रुपियाँ बेनिफिटमा लिएपछि हामीले उहाँलाई चाहिँ सरकारले पुरस्कृत गरेर नेपालमा चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई पुरस्कृत गरिन्छ भन्ने एउटा कन्सेप्ट र अवधारणा निर्माण गर्नका लागि सरकारले नागरिकका कुरा सुन्दछ। नागरिक लोकतन्त्रमा गणतन्त्रमा अझ पोस्ट बनानिस्टिक किरामा उन्नत लोकतन्त्रमा चाहिँ सरकार भनेको जनताको सेवक हो। जनताले जे निर्देशन दिन्छ त्यो मान्ने एउटा अर्गनाइजेसन स्टेट हो, गभर्नमेन्ट हो, सरकार हो भन्न पार्नका लागि हामीले कुलमान घिसिङको पुनर्नियुक्तिको कुरा व्यापक रूपमा उठाएका थियौँ। हाम्रा कयौँ साथीहरू घाइते पनि हुनुभयो, हामीले कयौँ लाठीहरू पनि खायौँ, हदगडी पनि लागे, हामी जेल पनि गयौँ। र अहिले कुलमान घिसिङलाई शेरबहादुर देउबा नेतृत्वको सरकारले चाहिँ पम्फा भुषाल ऊर्जा मन्त्री मार्फत चाहिँ विद्युत प्राधिकरणको सिइओ अथवा कार्यकारी निर्देशकमा नियुक्ति गर्नुपर्छ भन्ने कुरा एउटा पाटो स्वागतयोग्य छ, त्यो जनताको चाहना हो। यसको अर्को पाटो चाहिँ कुलमान घिसिङ एमसीसीसँग जोडिनु भएको छ कि छैन, एमसीसीको बोर्ड सदस्य हुन्छ कि हुँदैन, कतिपयले हुनुहुन्छ भनेर भनिएका छन्, फोटा पनि सार्वजनिक गर्नुभएको छ। त्यसकारण म के भन्छु भने अघि पनि मैले तपाईँलाई जोडेँ, अहिले पनि म जोडिरहेको छु, हामी एउटा यस्तो इतिहास निर्माण गर्न गइरहेका छौँ जहाँ हामी तत्कालीन समयमा हाम्रा वीर पुर्खाहरूले इस्ट इन्डिया कम्पनीलाई नालापानी र देउथलका युद्धहरूबाट लखेटिएका थिए र आज त्यसको कयौँ वर्षपछि, त्यसको 100-150 वर्ष पछाडि हामी अमेरिकी साम्राज्यवादसँग लड्दैछौँ जो संसारभर आफ्नो क्यापिटलिज्म मार्फत, आफ्नो पुँजीवाद मार्फत आफ्नो कोलोनियलाइजेसन लाई चाहिँ विस्तार गर्न खोज्दैछ। यो मौकामा पब्लिकको चोइसमा रहेका पर्सनहरूमाथि यदि प्रश्न चिन्ह खडा हुन्छ भने जनताले तपाईँहरू बोल्नुपर्छ भने उहाँ जनताले रुचाएको पात्र हुनुको कारणले उहाँहरूले पनि बोल्नुपर्छ। प्रश्न रूपमा उहाँहरू एमसीसीको पक्षधर वा एमसीसीको विपक्षी के हो त? त्यो त जनताले मूल्याङ्कन गर्छ नि त, पात्र कस्तो हो भन्ने कुरा। त्यसकारण धेरै व्यक्तिले आरोप लाए जस्तो उहाँ के हो, बोर्ड सदस्य हो कि होइन, रवि लामिछानेजीको कुरा के हो, महावीर पुनको कुरा के हो, गोविन्द केसीको कुरा के हो, गगन थापाको कुरा के हो, रामकुमारी झाँक्रीको कुरा के हो, योगेश भट्टराईको कुरा के हो, उहाँहरूले बोल्नु पर्यो। हेर्नुहोस्, नत्र त इतिहास लेख्ने अथवा इतिहास बनाउने अथवा एउटा ठुलो महान लडाइँमा राष्ट्रियता जोगाउने र सार्वभौम सत्ता जोगाउने, अखण्डता जोगाउने, गुलामीकरण जोगाउने होइन, अथवा देश बेच्ने सम्झौता खारिज गर्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ डिस्कसनमा, छलफलमा, आन्दोलन मुभमेन्टहरूमा मौन बस्नुभयो भने जनताले यसलाई कुन किसिमको अर्थ लगाउँछन् त्यो त उहाँहरूले बुझ्नु पर्यो नि त। तत्कालीन महाकाली सन्धि गर्दाखेरि, टनकपुर सम्झौता गर्दाखेरि के भनेर सम्झौता गरिएको थियो, आज त्यसका बाचिट्टाहरू, त्यसका दुःखहरू कयौँ वर्षसम्म हामीले भोगिरहेका छौँ। कोशी ब्यारेजका सम्झौताहरूको बारेमा पनि हामी त्यो दुःखहरू भोगिरहेका छौँ। सुगौली सन्धि, अपमानजनक सुगौली सन्धि जुन थियो, यद्यपि कतिपयले चाहिँ नेपालको बाँकी रहेको भूभाग जोगाउनका लागि पनि उक्त सन्धि गरियो भनिन्छ। बिहारको चम्पारणमा रहेको जुन सुगौली भन्ने ठाउँ छ त्यहाँ गरिएको जुन सम्झौता छ त्यो सम्झौता पछिको नेपालको साख के रह्यो र यस्ता किसिमका सम्झौताहरू, एग्रिमेन्टहरू हुँदै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण पात्रहरू बोल्नुपर्छ। यद्यपि हिजो र आजका केही न्युजहरूमा तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीले एमसीसी खारेज गर्नुभयो भन्ने छ नि, त्यो होइन, त्यो गलत हो। त्यहाँ के छ भने सरकारको गठबन्धन जुन छ, गठबन्धनको सरकार जुन छ त्यसका महत्त्वपूर्ण लिडरहरू बसेर एउटा साझा एग्रिमेन्ट के बनाएको हो भने
कुनै पनि क्रियाकलाप गर्दाखेरि हैन कुनै पनि काम गर्दाखेरि कुनै पनि अरू कयौं सरकार सञ्चालनका गतिविधिहरू गर्दाखेरि सबैले साझा एजेन्डा बनाउने साझा रूपमा छलफल गर्ने भनिएको हो। त्यसलाई बङ्ग्याएर तोडमोड गरेर चाहिँ एमसीसी खारेज गरियो भन्ने होइन। प्रश्न भन्नु पर्यो नि त। शेरबहादुर देउवाले सार्वजनिक रूपमा एनाउन्स गर्नु पर्यो कि म एमसीसी खारेज गर्दछु, अब नेपालमा हामी एमसीसी लन्च गर्दैनौँ। नेपालको परराष्ट्र नीति, नेपालको भौगोलिक अखण्डता, नेपालको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ राष्ट्रिय स्वाधीनताभन्दा विपरीत छ। नेपालको जनताहरू यो कुरा चाहिराख्नु भएको छैन। त्यसकारण म जनभावना विपरीत जाँदैन र एमसीसी खारेज गर्छु भनेर आधिकारिक रूपमा भन्नु पर्यो। होइन भने सन् 2017 मा अथवा 2074 भदौमा भएको जुन ज्ञानेन्द्र बहादुर कार्कीले गरेको एग्रिमेन्ट जुन छ देउबा प्रधानमन्त्री हुँदाखेरि, त्यो त हामीले त धेरै मान्छेले चाहिँ अहिले अध्ययनका हिसाबले देखिएको कुरा के हो भने देउबा र उहाँको धर्मपत्नी काहीँ न काहीँ सिआइएसँग नजिक रहेको, अमेरिकासँग नजिक रहेको, यो कुरा कसरी पनि पुष्टि हुन्छ भने अमेरिकी राजदूत शेरबहादुर देउवा प्राइम मिनिस्टर भएकै दिन उहाँको किचनसम्म पुगेर बधाई दिन भ्याउनु भयो भनेपछि अहिले आम जनताको बुझाइ त्यस्तो किसिमको छ नि त। हो, यो जनताले बुझ्नुपर्छ कि जनतालाई झुक्क्याएर, जनतालाई ढाँटेर सुटुक्क चाहिँ सदनमा लिएर एमसीसी ट्वाक्क पेश गरेर भटाभट भोट गरेर पारित गर्न यदि कसैले खोज्दछ भने त्यो गलत हुन्छ। संशोधन सहित पनि होइन। हामीले प्रश्न भनेका छौँ एमसीसी खारेज। 46 अर्ब रुपियाँ कालो धन स्विस ब्याङ्कमा छ। नेताहरूले जन्मेदेखि आजसम्म मेहनत गरेनन्, काम गरेनन्, हलो जोतेनन्, बिजनेस गरेनन्, मास्टर बनेनन्, इन्जिनियर बनेनन्, वकिल बनेनन्, व्यापार गरेनन्, व्यवसाय गरेनन्, तर पनि विलासी जिन्दगी, करोडौंका गाडी, करोडौंका घरमा तिनीहरू बसिरहेका छन्। तिनीहरूले बरु देशबाट अरबौं भ्रष्टाचार गरिरहेका छन्। त्यो सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति चाहिँ जनताको नाममा लिएर जहाँ योजना बनाउने, ल पूर्व पश्चिम राजमार्ग चौडा बनाउने योजना होइन, इस्ट वेस्ट हाइवे मेन्टेनेन्स र एउटा 300 किलोमिटर लामो हाई भोल्टेज इलेक्ट्रिसिटी ट्रान्सफर्मर लाइन चाहिँ निर्माण गर्ने भनिएको हो नि त। दुईटा एजेन्डा नेपालमा चाहिँ लप्सीफेदी, रातामाटा, दमौली, गल्छी, सुनौल हुँदै गोरखपुरसम्मको पावर लाइन विस्तार गर्ने विद्युत बिजुलीको र पूर्व पश्चिम राजमार्ग 100 किलोमिटर जति मेन्टेनेन्स गर्ने, स्तर उन्नति गर्ने भनिएको हो नि त। त्यसकारण त्यो दुईटा कुरा त यहीँ हाम्रै करप्सन गरेको पैसाले होइन, एनसिएलहरू होला, यति ओम्नी वाइट बडीहरूका कुरा होलान्, सुनका कुरा होलान्, कोरोनाका नाममा खाइएका पैसाका कुरा होलान्, नेताहरूको सम्पत्तिको कुरा होला, स्विस ब्याङ्कको 46 अर्ब रुपियाँको कुरा होला, यो सबैबाट उड्दो रहेछ नि त। त्यसकारण जब हामीसँग पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि हाम्रो सार्वभौम सत्तालाई गिजोल्ने, हाम्रो संविधानलाई तल मानेर आफ्नो एमसीसी एउटा परियोजनाको सामान्य एग्रिमेन्टलाई चाहिँ माथि राखेर होइन, एमसीसीका इम्प्लोयरहरूमाथि नेपालको चाहिँ कानुनलाई नलाग्ने भनेर अनि विभिन्न किसिमका एग्रिमेन्टहरू भारतलाई सोध्ने भनेर गरिने एग्रिमेन्ट र सम्झौताको कुनै अर्थ र तुक नरहेको हुनाले यो किसिमको भ्रममा चाहिँ नपर्न चाहिँ म सबै जनतालाई आग्रह गर्दछु। हेमराज सर, जुन रूपमा शेरबहादुर देउपाले अहिले पब्लिक सेन्टिमेन्टतिर बढी जोड दिएको छ, तपाईँलाई थाहा छ कुलमान घिसिङको नियुक्ति पछाडि पनि केही त्यस्ता कामहरू गरिएका छन् जसले अलिक पब्लिकलाई आफू राम्रो देखाउने र एमसीसी चोर बाटोबाट पास गर्ने उ गरेर त्यो किसिमको उहाँको लोकप्रियताले, सरकारको लोकप्रियता जुन किसिमले सेन्टिमेन्ट क्याप्चर गर्नतिर लागेको छ, यसले एमसीसीको आन्दोलन तुइन्छ कि भन्ने पनि डर छ। एमसीसीको आन्दोलन तुइँदैन। हेर्नुहोस्, कुनै केटाकेटीले ललिपप खाए जसरी फकाएर गरेको आन्दोलन पनि होइन नि। र तपाईँले अहिले पपुलिज्मको बाटोमा सरकार हिँड्यो भन्नुभयो नि, यो युरोपियन एउटा युट्युबतिर गुगलतिर जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, तपाईँहरू सर्च गर्नुहोला त्यहाँ फ्रिडम पपुलिज्म भनेर। युरोपियन कन्ट्रीहरूका केही युथ लिडरहरूले अहिले यस्ता किसिमका नाराहरूलाई चाहिँ सर्फेसमा ल्याएका छन् र जसलाई चाहिँ विभिन्न अध्ययन र शोधपत्रहरूमा समावेश गरिएको छ, जो मैले पनि अध्ययन गरेको छु। फ्रिडम पपुलिज्म भनेको तपाईँको चाहिँ पब्लिक के चाहन्छन् र समकालीन समयमा कुन नारा चाहिँ चर्को रूपमा चाहिँ पपुलर छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी पोलिटिकल एक्टिभिटीजहरू अथवा राजनीतिक क्रियाकलापहरू गतिविधिहरू सञ्चालन गरिने भन्ने छ क्या। जस्तो कोभिड पछिको सङ्क्रमण, कोभिड पछिको विभिन्न गिर्दो अर्थतन्त्रलाई चाहिँ इन्क्लुडेड गरेर समावेश गरेर युरोपका अलिकता युथहरूका पार्टी, युवाले सञ्चालन गरेका पार्टीहरूले यस्ता नारा र एजेन्डा बोकेको छ। यो नेपालमा पनि एकाध आर्टिकलहरू यसमा लेखिएका छन्, तपाईँहरूले धेरैलाई म अध्ययन गर्न आग्रह गर्छु फ्रिडम पपुलिज्म भनेर। र फ्रिडम पपुलिज्मका बेनिफिटेबल पार्टहरू के हुन्, यसका एडभान्टेजेसहरू के हुन्, फाइदाहरू के हुन्, यसका डिसएडभान्टेजेस विफाइदाहरू के छन् भन्ने कुरा चाहिँ अध्ययन गर्न आवश्यक छ। जनताप्रति उत्तरदायी रहेर कुनै पनि डिसिजन निर्णयहरू गरिन्छ भने यसमा हाम्रो स्वीकार्य छ, यसमा हाम्रो एक्सेप्टेबल छ, हामीले राम्रो कुरालाई राम्रो भन्ने हो। तर चाहिँ केही समय चर्चा पाउनका लागि र फ्रिडम पपुलिज्म नाम दिएर ठुल्ठुला राष्ट्रघात गर्ने सम्भावना पनि रहन्छ। यसमा पछिल्लो समयमा रविन्द्र मिश्र, महेश बस्नेतहरू लगायतका कयौँ मान्छेहरू चाहिँ आफ्नो
गिर्दो शाखलाई जोगाउनका लागि त्यस्ता किसिमका पपुलिज्म नाराहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। तर फ्रिडम पपुलिज्म यो एउटा दार्शनिक कुरा नै भयो, यो बिचमा हामीले जोइन गऱ्यौँ। फ्रिडम पपुलिज्म जुन छ तपाईँको चाहिने पपुलिस्ट नाराहरू अथवा पपुलिज्म पोलिटिक्स जुन छ यसले सधैँभरि सोसाइटीलाई चाहिँ मिसलिड अथवा सही लिड गर्छ, सही ट्र्याक दिन्छ भन्ने हुँदैन। लिडर भनेको त्यो जसले फ्रिडम पपुलिज्मभित्र पनि सत्य र गलत छुट्याउन सक्नु पर्दछ होइन। यो कुरा त अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, यो कुरा त बुझ्नु पर्यो नि त। लिडरले त पब्लिकलाई सही बाटोमा निकाल्ने हो, लैजाने हो। कहिलेकाहीँ एउटा लार्जेस्ट समूह भ्रममा बाँचिरहेको हुन्छ अथवा तपाईँको चाहिने डेलिमामा बाँचिरहेको हुन्छ होइन। हो त्यो भ्रम चिर्न सक्नुपर्छ लिडरहरूले, न कि ठिक छ पब्लिक सेन्टिमेन्टलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्दै पब्लिकका आवाजहरूलाई स्वीकार्नु एउटा पाटो हो। तर पार्टी पोलिटिकल फिलोसफी, पोलिटिकल दर्शन, आफ्ना एजेन्डा, आफ्ना म्यानिफेस्टोहरू कहाँ पुग्छन् त होइन। युरोपले कुन चाहिँ दर्शन प्रतिपादन गर्यो लेटेस्ट समयमा त्यसलाई क्याच टिपेर नेपालमा ल्याउने अनि बोल्ने टाइपको चाहिँ देखियो क्या। मैले पनि यसको बारेमा राम्रोसँग अध्ययन गरेको छु। तर यसले समस्याको समाधान गर्छ कि गर्दैन भन्ने कुरा पनि एउटा पाटो रहन्छ। त्यसकारण फेरि पोलिटिक्स गर्ने भनेकै पब्लिकको अपग्रेडिङका लागि हो, पब्लिकको जनभावना, जनचाहना, जनहित अनुकूल हो। तर लिडरले आफ्ना फिलोसफी र आफ्ना दर्शनहरूबाट पब्लिकलाई गाइड गर्न पनि सक्नुपर्छ। र तपाईँले भने जस्तै केही लोकप्रिय पात्रहरूलाई चाहिँ स्थापित गरेर अथवा लोकप्रिय पात्रहरूलाई देखाएर ठुलो लार्जेस्ट एउटा चाहिँ राष्ट्रघाती एग्रिमेन्टहरूमाथि चाहिँ सही छाप ठोक्ने वा लाहाछाप लगाउने वा देशलाई नै लिलामी बोल्ने, देशलाई लिलामी बोलेको पैसाले आफ्नो जीवन धान्ने अथवा आफ्नो सत्ता चलाउने तरिकाले गए नगएको कुरा तपाईँ हामी मजाले अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ र हामी यो हुन दिँदैनौँ। हेमराज सर, योभन्दा पछिल्लो अहिले लेटेस्ट प्रकरण जुन तुइन प्रकरण, नेपालका युवालाई भारतका एसएसपीले तुइन काटेर बेपत्ता पार्यो। तर सरकारले चुइक पनि बोल्न सकेको छैन। बोल्न सक्नु पर्यो नि। मैले भने हामी फ्रिडम कन्ट्रीका मान्छे हो, हामी स्वतन्त्र सार्वभौम अविभाज्य राष्ट्रका नागरिक हो। हामी ताल पर्यो भने वार गर्न सक्छौँ, अन्तर्राष्ट्रिय कोर्टमा जान सक्छौँ, इन्टरनेसनल अर्गनाइजेसनहरूमा जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। एउटा नेपालको प्रेसिडेन्टल स्तरबाट त अब ननिक्लेला, नेपालको प्रधानमन्त्री, नेपालको कार्यपालिका प्रमुखहरूले चाहिँ किन यसको बारेमा मौन, पार्टीहरूले किन विज्ञप्ति निकाल्दैनन् भन्ने कुरा हो क्या होइन। नेपाली नागरिक जो तुइन तरिरहेको थियो, तुइन तरिरहेको नागरिकको नागरिक अधिकार हनन हुने गरी नेपाली जनतालाई थिचोमिचो दृष्टिकोणले हेर्ने गरी जुन तरिकाले तुइन काटियो र मान्छेलाई बेपत्ता बनाइयो त खेदजनक कुरा हो। मैले त स्पष्ट रूपमा भनेको छु, नेपाल सरकारले औपचारिक रूपमा पत्राचार गर्नुपर्छ, नरेन्द्र मोदीले नै माफी माग्नुपर्छ र त्यो परिवारलाई उचित क्षतिपूर्ति दिएर आगामी दिनमा यस्ता किसिमका अमानवीय हरकतहरू, हेपाहा प्रवृत्तिहरू नगर्ने शर्तमा ती एसएसबी जवानलाई चाहिँ आजीवन कारावास भारत सरकारले चलाएको त्यहाँको मिडिया मार्फत वा इन्टरनेसनल कोर्ट मार्फत, अदालत मार्फत त्यो कुरा चाहिँ नेपाली जनताले प्रष्ट बुझ्ने गरी देखाउनुपर्छ। होइन भने लम्पसारवाद अथवा चाहिँ एकाध राम्रा काम गर्ने, बाँकी ठुल्ठुला राष्ट्रघात गर्ने कुरा स्वीकार्यबल हुँदैन। यद्यपि त्यहाँ 7औं 8औं दिन 9 दिनपछि कार्यदल पुग्यो अथवा नेपाली सरकारी टोली पुग्यो भन्ने न्युजहरू पनि आइरहेका छन्। हाम्रो भनाइ के हो भने कम्तीमा आफ्नो नागरिकलाई चाहिँ अमानवीय व्यवहारले चाहिँ होइन एउटा बल प्रयोग गरेर जबरजस्ती तरिकाले नेपाल र भारतको औपचारिक चाहिँ एउटा चाहिँ सीमा नदीमा, त्यो त नेपालको हो नि महाकाली नदी त होइन, त्यो नदीमाथि चाहिँ उनीहरूले जुन तरिकाले हरकत गरे त्यसको विरुद्धमा सरकारले एक शब्द चुइक्क बोल्दैन, स्टेटमेन्ट जारी गर्दैन, विज्ञप्ति निकाल्दैन भने त्यो नागरिकहरूको सरकार हो भनेर नागरिकहरूले विश्वस्त गर्ने ठाउँ चाहिँ रहन्न। त्यसकारण हाम्रो अविभाजित राज्य अथवा हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाधीनता, हाम्रो सुशासन, हाम्रा नागरिकहरूको जीवन रक्षा गर्ने कुरामा सरकार चुक्नु हुँदैन। हामीले बारम्बार भनेका छौँ, पुरानो सत्ता कहीँ न कहीँ दलाल छ, पुरानो सत्ता कहीँ न कहीँ लम्पसारवाद छ, पुरानो सत्ता कहीँ न कहीँ विदेशी सम्प्रभुत्ता अथवा विदेशी साम्राज्यवाद वा विस्तारवाद एउटा चाहिँ विदेशी शक्तिका अगाडि झुक्ने गर्दछ। हामी नेपाललाई यस्तो बनाउन चाहन्छौँ, विदेशी शक्तिको अगाडि झुक्ने होइन कि आँखामा आँखा मिलाएर डाइलेक्ट गर्न सक्ने, अब एउटा चाहिँ नेपालको स्वाधीनतालाई इस्टाब्लिस गर्न सक्ने युवाहरूको सत्ता चाहिँ इस्ट्याब्लिस्ड हुन आवश्यक छ भनेर हामीले त्यो किसिमको तर्क र बहस गर्नुपर्दछ। हामी करिब अन्तिममा छौँ हेमराज सर। अन्तिममा
मैले सोध्न छुटाएका तपाईँले भन्न छुटाएका केही महत्त्वपूर्ण विचारहरू छन् भने राखिदिनुहोस्। तपाईँले सबै कुरा सोध्नु भएको छ। अब एमसिसीका विभिन्न सेक्सन उपसेक्सनहरूमा के छन् भन्ने कुरा हामीले धेरैचोटि भनिसक्यौँ। यो भन्न आवश्यक छैन। युवाहरू जागौँ, एउटा महान लक्ष्यमा महान यात्रामा हामी हिँडिरहेका छौँ। 21औं शताब्दीको उत्तरार्धमा आइपुग्दाखेरि यो शताब्दीको महान देश नेपाललाई बनाउने र हाम्रा हरेक नागरिक हरेक युवाहरूले चाहिँ खुसी बनाउनका लागि हामीले के सेक्रिफाइस गर्नुपर्छ, के त्याग गर्नुपर्छ, त्यो त्याग गर्न सबैजना तयार हौँ र एउटा ठुलो क्रान्तिका लागि, एउटा ठुलो विद्रोहका लागि, चेतनाको विद्रोह, एउटा चाहिँ परिवर्तनका लागि, एउटा चाहिँ डेभलपमेन्टको विद्रोहका लागि, एउटा क्यापिटलिजमको अन्त्य र युवाहरू नागरिकहरूको सर्वहारा वर्ग अथवा भुइँ मान्छे एउटा गरिब मान्छेको सत्ता स्थापना, तिनीहरूको चाहिँ सेवकहरूको चाहिँ राज्य स्थापनार्थ एउटा ठुलो आन्दोलन मुभमेन्ट गर्नका लागि सबैजनाले आफ्नो क्षेत्रबाट तयार हुनुपर्छ। धन्यवाद, नमस्कार।